नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू हार्दिक स्वागत गर्छु सबैलाई। म युवा ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकगुरु, हामी ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी दिइरहेका हुन्छौँ। उसो त हामी यस्तो महत्त्वपूर्ण जानकारीको बारेमा आज हामी तपाईँको लागि यो सामग्री तयार पारिरहेका छौँ। हामी तपाईँ सबैले सपना देख्छौँ, जीवनकालमा एकपटक सपना अवश्य देख्छौँ। आज देखेका छैनौँ तर भोलि हामी देख्नेवाला छौँ, तर हामीले हिजो देखिसकेका छौँ वा बिचमा कुनै न कुनै समयमा सपना देख्नेवाला छौँ। यस्तो सपना जो सपनाले तपाईँ हामी सबैलाई धन प्राप्त गर्न सक्छौँ, हामी आर्थिक आम्दानी गर्न सक्छौँ, धन प्राप्त गर्न सक्ने सपना के हुनसक्छन्, हामीले देखेका कस्ता खालका सपनाले धन प्राप्त गर्न सक्छ, त आज हामी धन प्राप्त गर्न सक्ने र करोडपति बन्न सक्ने सपनाको बारेमा जानकारी दिन्छौँ। यदि हाम्रो यो च्यानल तपाईँ सब्सक्राइब गर्नुभएको छैन, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला र बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ विषयवस्तु र जानकारी तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। अब लाग्छौँ आजको विषयवस्तुतर्फ। सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने, कुनै सपना यति वास्तविकता हुन्छन्, सत्यमा लुकेका हुन्छन्। त्यसकारण सपना भनेको एउटा चाहिँ हुनसक्ने सम्भाव्यता घटनाको परिकल्पना हो। सपना त्यत्तिकै आउँदैन, मान्छेको जीवनकालमा केही न केही सङ्केतको रूपमा चाहिँ दिनको लागि सङ्केत दिन आएको कुरा नै सपना हो। सपना भनेको भन्छ नि कहिलेकाहीँ, सपनाको कुरा यो विपना नहोस् है, विपना भन्नुको अर्थ सपनाको कुरा वास्तवमा वास्तविक कुरा नहोस् भन्छन्। यदि नराम्रो सपना देखे भने, यदि राम्रो देखे भने मान्छे खुसी पनि हुन्छन्। आज हामी खुसी हुने र अत्याधिक तपाईँको धनी बन्ने सपनाहरू के हुन् त, करोडपति बन्न सक्ने सपनाहरू के हुन् त, आज हामी धनी बन्ने र पैसा कमाउने सपनाको बारेमा कुराकानी गर्छौँ। त्योभन्दा पहिलो कुरा के बुझ्नुहोस् भने, हामीले कुनै पनि सपनाहरू बिहान उज्यालो हुने बित्तिकैको सेरोफेरोमा देख्यौँ भने त्यो सपना 24 घन्टाभित्र लाग्ने हुन्छ। बिहान उज्यालो हुनलाई थोरै केही मिनट बाँकी थियो, हामीले बिउजिने बेला देखेको सपना हो भने त्यो सपना 24 घन्टाभित्र लाग्छ। त्यसै गरी हामी जहाँ रातको समयमा उज्यालो हुनुभन्दा कममा पनि तपाईँको 1-2 घन्टा अगाडि देखेको सपना हो, जस्तै 3 बजेसम्मको सेरोफेरोमा हामीले सपना देखेको हो भने त्यो सपना 3 महिनाभित्रमा चाहिँ लाग्ने हुन्छ, त्यो सपना 3 महिनाभित्रमा थाहा हुने हुन्छ। त्यसै गरी हामी चाहिँ रातको समयमा 1 बजेतिरको सपना हामीले चाहिँ देखिरहेका छौँ भने त्यो सपना भनेको विशेष गरेर 6 महिनाभित्रमा लाग्ने हुन्छ। हामीले मध्यरातमा देखेको सपना भनेको 6 महिनाभित्रमा त्यो सपनाको फल प्राप्त रहने हुन्छ। र अर्को, हामीले सुत्न बित्तिकै देखेको सपना हो भने पहिलो प्रहरमा हामी सुत्दाखेरि पहिलो प्रहरमा हामीले चाहिँ त्यो सपना देखेको हो भने त्यो सपना तपाईँको फल प्राप्त हुन 1 वर्ष लाग्छ। त्यसकारण यिनी 4 प्रहरको बारेमा पनि हामीले तपाईँलाई जानकारी दियौँ। यी 4 प्रहर अनुसार पनि मान्छेको सपनाको फल कहिले लाग्ने भन्ने कुरा हो। अब हामी यहाँहरूको माझमा जानकारी दिन्छौँ कि हामीलाई करोडपति बनाउने, धेरै धन पैसा कमाउने सपनाहरू के हुन् त, करोडपति हुने र धेरै धन पैसा कमाउने सपनाको बारेमा हामी कुराकानी गर्दैछौँ। सबभन्दा पहिलो कुरा के बुझ्नुहोला भन्नुहुन्छ भने, यदि हामीले सपनामा गङ्गा देख्यौँ, गङ्गा भनेको थाहा छ हामीलाई, समुद्र देख्यौँ, खोला देख्यौँ भने, मोती देख्यौँ भने हामी करोडपति हुँदैछौँ, हामी धन कमाउँदैछौँ, हाम्रो सपनाले हामीलाई करोडपति बनाउँदैछ भन्नुको अर्थ हामी आर्थिक उन्नतिको बाटोमा अगाडि बढ्दैछौँ भन्ने कुरा सङ्केतको रूपमा आएको हो। त्यसै गरी हामीले तपाईँको पानी भरिएको घैँटो देख्यौँ अथवा घैँटो बनाइरहेको देख्यौँ भने पनि यो पनि तपाईँको के, हामी करोडपति हुने सपना हामीले देखिरहेको हो। त्यसै गरी हामीले घर बनाइरहेको, कुनै पनि ठाउँको भवन बनाइरहेको देखिरहेका छौँ भने, घर अथवा भवन बनाइरहेको देख्नु पनि यो करोडपति अथवा हामीले धन पैसा कमाउने सपना हो। त्यसै गरी कुनै पनि व्यक्ति तपाईँ कहाँ बिहानैकै समयमा माग्न आयो, यो वास्तविकै हुनसक्छ या सपनामा पनि हुनसक्छ, यदि माग्न आयो भने पनि तपाईँ चाहिँ करोडपति हुने सपना हो, तपाईँ धन पैसा कमाउने सपना देख्दै हुनुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ कुनै पनि शुभ साहित्यमा राम्रो कन्याहरू तपाईँको देख्नुभएको छ, या सपना या विपना, यदि यस्तो खालको तपाईँको कन्याहरू देख्नुभएको छ र यसरी तपाईँ प्रत्यक्ष वा सपनामा देख्नुभयो भने पनि, तपाईँलाई शुभ साहित्यमा देख्नुभयो भने पनि धन प्राप्त हुनेवाला छ। त्यसै गरी तपाईँले चाहिँ विशेष गरेर कपाल फालेको देख्नुभएको छ है, तपाईँले जुन टाउको कपाल फालेको देख्नुभएको छ भने पनि धन आर्जन हुनेवाला छ।
त्यसकारण यस्तो सपना देखियो भने पनि करोडपति बनाउने यो सपना रहेको छ। यस्तो सपनाले पनि मान्छेलाई आर्थिक वृद्धि बनाउनेवाला छ, धन पैसा कमाउन सकिन्छ। त्यसै गरी कुकुरले आफ्नो टाउको तपाईँको जमिन मुनि घुसार्यो भने पनि यो करोडपति बनाउने सपना हो। यदि तपाईँ सपना देख्नु भएको छ कुकुरले तपाईँको टाउको जमिनमा घुसारिरहेको छ भने तपाईँ करोडपति बन्ने वा धन कमाउने सपनाको रूपमा देख्दै हुनुहुन्छ। त्यसै गरी तपाईँले तपाईँको के देख्नुहुन्छ भने तपाईँ अनार रातको समयमा फल अनार हुन्छ नि, अनारको फल तपाईँले देख्नुभयो भने अनारको फल देख्नु पनि तपाईँको करोडपति हुने, धन अर्थ उपार्जन गर्ने, आम्दानी गर्ने विशेष गरेर सपनाको रूपमा लिन सकिन्छ। त्यसै गरी तपाईँले सगुर देख्नुभयो, यो सगुर भन्ने एउटा जनावर हुन्छ, जुन सगुर भन्ने जनावर तपाईँले देख्नुभयो भने पनि तपाईँले धन प्राप्त गर्न सक्ने, राम्रो आम्दानी गर्न सक्ने तपाईँको यो सपनाको रूपमा लिन सकिन्छ। तपाईँले सपनामा तपाईँको जौ, गहुँ, मकै कुनै पनि तपाईँको यी चाहिँ बालीहरू पाकेको देख्नुभयो भने पनि तपाईँ करोडपति हुनेवाला हुनुहुन्छ, करोडपति हुनेवाला सपना हो तपाईँको। त्यसै गरी तपाईँले बलेको दियो देख्नुभयो, तपाईँ सपनामा वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा बलेको दियो देख्नुभयो भने पनि तपाईँ करोडपति बन्नेवाला हुनुहुन्छ र तपाईँलाई करोडपति बनाउनेवाला यो सपना रहेको मानिन्छ। त्यसै गरी सपनामा तपाईँले चेक काटेर कसैलाई तपाईँको दिनुभयो भने पनि तपाईँ पैसा कमाउँदै हुनुहुन्छ, तपाईँ करोडपति हुँदै हुनुहुन्छ। त्यस कारण सपनामा तपाईँले चेक काटेर दिनुहुन्छ भने तपाईँ करोडपति बन्नेवाला हुनुहुन्छ। यदि सपनामा तपाईँले देख्दै हुनुहुन्छ सुन्तलाहरू देख्नुहुन्छ, फलफुलहरू देख्नुहुन्छ, तपाईँले स्याउ देख्नुहुन्छ, सुन्तला देख्नुहुन्छ, अमिलो देख्नुहुन्छ, तपाईँ धन कमाउन सक्नुहुन्छ। त्यस कारण यो धन कमाउने, करोडपति हुने, आर्थिक आम्दानी हुन सक्ने यो सङ्केतको रूपमा रहन्छ। र तपाईँले सपनामा गाडिएको धन कुनै ठाउँमा तपाईँको यस्तो ठाउँमा घैटोमा अथवा कुनै ठाउँमा यस्तो धन गाडिएको छ भन्ने त्यस्तो खालको जानकारी प्राप्त गर्नुभयो भने पनि तपाईँले सपनामा गाडिएको धन देख्नुभयो भने पनि तपाईँ करोडपति बन्नेवाला हुनुहुन्छ। त्यसकारण करोडपति बनाउनेवाला पनि गाडिएको धन देख्नेवाला पनि करोडपति बन्न सक्ने हुन्छ। त्यसै गरी तपाईँले न्याउरी मुसा देख्नुहुन्छ, न्याउरी मुसा देख्नुभयो भने तपाईँ करोडपति बन्न सक्नुहुन्छ, यो धन कमाउने विशेष गरेर सम्भावना हो। यदि सपनामा तपाईँ सर्प देख्नुहुन्छ, सर्प पनि रातो सेतो, यस्तो खालको सपनामा सर्पहरू देख्नुभयो, नागहरू देख्नुभयो भने धन कमाउनुहुन्छ। कालो देख्नुभयो भने हुँदैन, फेरि रातो र सेतो किसिमको तपाईँले सर्प नागहरू देख्नुभयो भने पनि तपाईँ करोडपति बन्नेवाला हुनुहुन्छ, तपाईँ धन कमाउनेवाला हुनुहुन्छ। यस्तो सपनाले पनि तपाईँलाई करोडपति बनाउन सक्छ। त्यसकारण केही सपना यस्ता हुन्छन् ती सपनाले मान्छेलाई करोडपति छिनभरमै बनाउँछन्। सपनाको माध्यमबाट पनि तपाईँलाई सपना दिएर विशेष गरेर करोडपति बनाउन सक्छन्। र त्यसै गरी तपाईँले विशेष कुरा के छ भन्नुहुन्छ भने सपना त देख्नुहुन्छ, यस्ता खालका सपना, राम्रा खालका सपना देख्नुभयो भने यी सपना अरूलाई भन्नुभयो भने तपाईँले फल प्राप्त गर्न सक्नुहुन्न। फेरि राम्रो सपना देख्दा कसैलाई पनि तपाईँको भन्नु हुँदैन, राम्रो सपना देख्नुभयो भने तपाईँले कसैलाई पनि भन्नु हुँदैन। यद्यपि तपाईँले नराम्रो सपना देख्नुभयो भने कसैलाई सुनाउनु पर्छ, भन्नुपर्ने हुन्छ। यदि तपाईँले नराम्रो सपना देख्नुभएको छ भने तपाईँ नजिकको कुनै पनि व्यक्तिहरू, अग्रज व्यक्तिहरूलाई यो कुरा सुनाउनु होला, तपाईँको फल लाग्दैन। नराम्रो सपना तपाईँले देख्नुभयो भने त्यो फल लाग्नेवाला छैन। यदि राम्रो सपना देख्नुभएको छ भने तपाईँले नभन्नु होला, तपाईँलाई फल प्राप्त गर्नुको लागि त्यो भन्नु हुँदैन। त्यसकारण तपाईँले राम्रो सपना देख्नुभयो भने विशेष गरेर के हुन्छ भन्नुहुन्छ भने तपाईँले त्यो फल प्राप्त गर्ने हो भने अरूलाई यो सपनाको बारेमा जानकारी दिनु हुँदैन। त्यसकारण सपना भनेको यो वास्तविक कुरा हो, मान्छेले त्यसै सपना देख्दैन। भन्छन् नि कुनै पनि लक्ष्यमा पुग्नलाई सपना देख्नुपर्छ। हामी लक्ष्य प्राप्त गर्नुको लागि, कुनै पनि काममा सफलता प्राप्त गर्नुको लागि पहिला सपना देख्नुपर्छ। सपना भनेको के हो भन्दाखेरि उद्देश्य, लक्ष्य र भोलिका दिनमा यो कामहरू हुनसक्छ भन्ने र तपाईँले पहिले नै योजनाहरू बनाउन सक्नुलाई नै सपना भनिन्छ। यदि रातको समयमा तपाईँ निदाएको समयमा कुनै पनि विषयवस्तुको बारेमा परिकल्पना गर्नुहुन्छ भने वास्तविक जस्तो लाग्छ, सपनामा त त्यो वास्तविक जस्तो लाग्छ, त्यो नै सपना हो। त्यसकारण सपना वास्तवमा त्यत्तिकै आएको हुँदैन, सपना वास्तवमा केही दिने भनेर आएको हुन्छ, कि दिने भनेर आएको हुन्छ, कि तपाईँलाई नराम्रो हुँदैछ भनेर तपाईँलाई चाहिँ सङ्केतको रूपमा सङ्केत दिनको लागि आएको हुन्छ। त्यसकारण हामीले आज तपाईँको माझमा यति महत्त्वपूर्ण जानकारी दियौँ कि सपनाको फल के हुन्छ, सपनाले वास्तवमा हामीलाई के गर्न सक्छ, सपना कस्ता खालका सपनाले हामीलाई करोडपति बनाउँछ, शुभ फल हामीले प्राप्त गर्न सक्छौँ। आज हामीले तपाईँको माझमा यो जानकारी दिएका छौँ। हाम्रो यो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन, तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ भने ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। किन फाइदा हुन्छ तपाईँलाई सब्सक्राइब गर्दा भन्दा, हामीले राखिएका नयाँ नयाँ
जानकारीहरू विषयवस्तुहरू तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुन्छ। हामीले भिडियो अपलोड गर्न बित्तिकै तपाईँलाई थाहा हुन्छ, त्यसकारण सब्सक्राइब गरिदिनुहोस् र बेल घन्टीमा क्लिक गरिदिनुहोस्। आजलाई भने यो सपना धन कमाउने सपनाको जानकारी दिँदै म युवा ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरू धन आर्जन गर्दै गर्नुहोस्, यहाँहरूको जिन्दगी सुखद बितोस्। नमस्ते, जय होस्।